भिडियोमा मैले तपाईहरुलाई कसरी आफ्नो चाहिँ इन्स्टाग्राम अकाउन्ट डिलिट गर्ने राइट कसैले चाहिँ लाइक इन्स्टाग्राम अकाउन्ट चाहिँ डिलिट गर्न चाहनुभएको छ डिएक्टिभ गर्न चाहनुभएको छ भने कसरी डिलिट गर्ने तपाईहरुलाई म सिकाउने छु राइट सबभन्दा फर्स्टमा तपाईहरुले आफ्नो अकाउन्ट लगइन गर्नुस् अकाउन्ट लगइन भइसके पछाडी माथिपट्टि तीनवटा ट्याब छ यो प्लस बटनको चाहिँ राइट ह्यान्ड साइड टपमा अनि त्यस पछाडी तपाई सेटिङ भन्ने अप्सनमा जानुस् सेटिङमा तपाई गइसके पछाडी हेल्प सेक्सनमा जानुस् हेल्प सेक्सनमा तपाई गइसके पछाडी तपाई हेल्प सेन्टर भन्ने सेक्सनमा जानुस् राइट र चाहिँ यो सेक्सनमा गइसके पछाडी फेरि तपाईले यो राइट साइड माथिपट्टि तीनवटा टिक देख्नुभएको छ होला पक्कै पनि त्यहाँ तपाईले क्लिक गर्नुस् त्यहाँ क्लिक गरिसके पछाडी म्यानेज योर अकाउन्ट भन्ने सेक्सनमा जानुस् र यहाँ तपाईले पाउनुभएको छ अप्सनहरु साइन अप गेटिङ स्टार्टेड जस्ट सेटिङ नोटिफिकेसन एडिङ अकाउन्ट डिलिट अकाउन्ट राइट तपाईले चाहिँ डिलिट अकाउन्ट भन्ने अप्सनलाई क्लिक गर्नुस् राइट सो यहाँ गइसके पछाडी अब यो टेम्पोररी डिएक्टिभ योर इन्स्टाग्राम अकाउन्ट डिलिट योर अकाउन्ट भन्ने अप्सनलाई तपाईले क्लिक गर्नुस् र यहाँ गइसके पछाडी तपाईले सेकेन्ड अप्सनलाई क्लिक गरिसके पछाडी तपाईले मुनिपट्टि स्क्रोल गर्नुस् ओके मुनि तपाईले क्लिक गर्नुस् डिलिट योर इन्स्टाग्राम अकाउन्ट okay so request to permanent deletion of your account okay instagram.com browser from computer तपाईले जुनबाट चुज गर्न पनि सक्नुहुन्छ यहाँबाट राइट मैले चाहिँ सेकेन्ड अप्सन चुज गरे instagram.com मोबाइल ब्राउजर अनि त्यसपछि डिलिट योर अकाउन्ट भन्ने सेक्सनमा क्लिक गर्नुस् र तपाईले चाहिँ why do you want to delete your Simon Dye 950 भन्नेलाई चाहिँ यहाँ दिएको छ can find कुनै पनि एउटा अप्सन तपाईले चाहिँ चुज गर्न सक्नुहुन्छ यहाँ मध्ये can find the people to follow अनि त्यसपछि privacy concerns create a second account right so too many ads something else कुनै एउटा चाहिँ तपाईले रिजन दिन सक्नुहुन्छ र तपाईले कुनै चाहिँ एउटा पासवर्ड राख्दिन सक्नुहुन्छ म राख्दिन्छु कुनै एउटा चाहिँ पासवर्ड राखिदिएर तपाईले चाहिँ डिलिट गर्न सक्नुहुन्छ राइट सो सरी पासवर्ड इनकरेक्ट प्लिज ट्रबल भनेर भनेको छ तपाईले चाहिँ जे इन्स्टाग्रामको चाहिँ पासवर्ड तपाईले राख्नु भएको छ त्यही नै तपाईले चाहिँ राखेर चाहिँ इन्स्टाग्रामलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ तपाईको जे इन्स्टाग्रामको चाहिँ पासवर्ड छ त्यही इन्स्टाग्रामको पासवर्ड चाहिँ यहाँ टाइप गर्नुस् त्यसपछि तपाईको डिलिट हुनेछ थ्यांक यू सो मच यस्तै अपडेटको लागि तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् हामी नेक्स्ट सेसनमा चाहिँ भेट्ने छौं थ्यांक यू सो मच तपाईहरुलाई